सो फर्स्ट टाइम तपाईँले जिम गरेर कि नभए लिन भएर फर्स्ट टाइम आफ्नो एप्स ऐनामा देख्नुभयो भने द्याट इज द बेस्ट फिलिङ एभर। आजको भिडियोमा चाहिँ हामी जिम सुरु गर्दाखेरिको माइलस्टोनहरूलाई र्याङ्क गर्नेछौँ टियर लिस्टमा। सो सुरुमा आउँछ आफ्नो एप्स फर्स्ट टाइम देख्ने। यो भनेको चाहिँ वान अफ द ग्रेटेस्ट फिलिङ हो, किनभने हामी जिम सुरु गर्दाखेरिको हाम्रो गोल अभियसली भनेको एप्स हो। हाम्रो 6 प्याक वाला होम वर्कआउटहरू गर्दै होम वर्कआउट गर्ने एप्सको लागि होइन। सो फर्स्ट टाइम तपाईँले जिम गरेर कि नभए लिन भएर फर्स्ट टाइम आफ्नो एप्स ऐनामा देख्नुभयो भने द्याट इज द बेस्ट फिलिङ एभर। नेक्स्टमा आउँछ आफ्नो बाइसेप भेन फर्स्ट टाइम देख्ने। यो पनि वान अफ द बेस्ट फिलिङ हो, किनभने अब सुरुमा जिम सुरु गर्नुभन्दा अगाडि लाइक रेयरली कसैको बाइसेपमा भेन हुन्छ नि त। सो हामी बिस्तारै अब लाइक मस्कुलर हुँदै गयौँ, लिन हुँदै गयौँ भने यो फिलिङ पनि गुड हुन्छ। सो यसलाई चाहिँ म बी टियरमा हालिदिन्छु। नेक्स्ट भनेको आफ्नो लगाइरहेको टी सर्ट टाइट हुनु। जुन टी सर्ट तपाईँलाई पहिला लुज हुन्थ्यो, जिम सुरु गरेर तपाईँको अभियसली आर्म्सको साइज बढ्छ र त्यो आर्म्स फिट हुन्छ नि फर्स्ट टाइम, द्याट इज अ एकदम बवाल फिलिङ। सो यसलाई पनि हामी ए टियरमा हालिदिन्छौँ। नेक्स्ट भनेको जिममा आफूलाई फर्स्ट टाइम पम्पवाला फिजिक हेर्ने, किनभने जिम सुरु गर्नुभन्दा अगाडि हामीलाई पम्प भनेको के हो पनि थाहा हुँदैन नि त। सो जिम सुरु गर्दा अभियसली अब फर्स्ट टाइम पम्पमा आफ्नो फिजिक देख्दाखेरि द्याट इज अ प्रिटी गुड फिलिङ। सो त्यसलाई पनि हामी ए टियरमा हालिदिन्छौँ। अर्को भनेको 100 केजी बेन्च फर्स्ट टाइम हाल्नु। सुरुमा हाम्रो गोल भनेको सबैको भनेको 225 बेन्च भन्दै 100 केजी बेन्च चाहिँ एउटा ड्रिम जस्तो हुन्छ सबैजनाको। सो त्यो हान्दाखेरि चाहिँ त्यो जस्तो बेस्ट फिलिङ चाहिँ मलाई केही पनि भएको छैन, त्यही भएर म यसलाई चाहिँ एस टियरमा हालिदिन्छु। र लास्टमा आउँछ सोल्डर पेन। अब अभियसली हामीलाई थाहा छ सोल्डर पेन सबैको एउटा टाइममा आउँछ नै आउँछ भनेर। राइट सोल्डर होस् लेफ्ट सोल्डर होस्, मेरो चाहिँ राइट सोल्डर दुख्न थालेको 3 वर्ष भइसक्यो र अहिले पनि निको भएको छैन होइन। सो अभियसली दिस इजन्ट अ गुड फिलिङ, त्यही भएर यसलाई चाहिँ हामी बटम टियरमा हालिदिन्छौँ। तपाईँको पनि यस्तै खालको कुनै प्राउडवाला जिम माइलस्टोनहरू के छ त डु लेट मी नो इन द कमेन्ट्स।